Everyone, good morning. आज चाहिँ हामीले रोटी बनाउँदैछ बिहान उठेर बुढाबुढीले बनाइसक्यौँ हामीले एउटा भेनिस बुढाले आज चाहिँ हामी बिरपाडा जाने खाना बनाइसकेर खाना लगेर हस्पिटलमा है बिहानको खाना पनि पाकिसक्यो अन्त यहाँ चाहिँ मान्छे किन खेल्दैछ नानीको यो टुटी त हो थाम्दैन त्यसो त भयो भयो होला खाँदैन अब चाहिँ भाइलाई खाना खुवाएर बिरपाडा जानु भनेको चाहिँ रुँदैछ खाना खानु नमानेर खाना खुवाएर नुहाइकन जाउँ भनेको ढिलो बनाइसक्यो रुएर हामी चाहिँ भर्खर बिरपाडाबाट आइपुग्यो नानी चाहिँ खेलिरहेको रहेछ मुडे खाँदै अन्त अब एकछिन उसँग खेल्छौँ अन्त चाहिँ अब खाना खान्छौँ 12 बजीको लन्च एउटा दार्जिलिङ एउटा चाहिँ यहाँ अब देखो टी शर्ट नानी नानीलाई खाना खुवाएर सुतेको सक्दैछ अब यहाँ एकजना मान्छेले के गर्छ उठेर आउँदै चाहिँ खाना बनाउँदै रहेछ सरले चाहिँ किन खाना बनाएको किन खाना बनाएको रे हजुर मेरो बुढी सुतिरहेको छ कि थाक्यो होला भनेर नि अहिले मैले नि बिचारो थाकेर सुत्यो होला मैले सुरु गरिदिएको है के हो यो फोटोहरू हाल्नु फोटो अब आजको लागि चाहिँ यति नै बाई बाई